JavaScript, जुन चाहिँ अहिलेको टाइममा सबैभन्दा पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेज छ. JavaScript चाहिँ अहिले यति धेरै एडभान्स भइसकेको छ कि यसको थ्रुबाट हामी वेब डेभलपमेन्ट जस्तो कुराहरू, एप डेभलपमेन्ट जस्तो कुराहरू पनि गर्न सक्छौँ. JavaScriptको युज गरेर ब्याकएन्डका ल्याङ्ग्वेजहरू नोट जेएस, भ्यू जेएस, फ्रन्टएन्डका ल्याङ्ग्वेजहरू रियाक्ट जेएस जस्तो कुराहरू चाहिँ अलरेडी चाहिँ बनिसकेको छ. सो हामी चाहिँ JavaScriptमा चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज अब वेब भनेर चाहिँ चिनिन्छौँ. JavaScript चाहिँ एकदम लाइट वेट, इन्टरप्रेटेड र जस्ट इन टाइम कम्पाइल्ड प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हो. आजको टाइममा जसलाई JavaScript आउँदैन उनीहरूलाई चाहिँ गाह्रै पर्छ आफ्नो जर्नी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ स्टार्ट गर्नको लागि. बेसिकली JavaScript युज त्यहाँ आउँछ जहाँ चाहिँ HTML CSSहरू छ. जुन HTML इलिमेन्टहरू छ त्यसलाई चाहिँ कस्तो खाले फङ्सन प्रोभाइड गर्ने, कस्तो खाले चाहिँ हामी लिसनरहरू, इभेन्ट लिसनरहरू चाहिँ फायर गर्ने, कस्तो खाले चाहिँ फङ्सन प्रोभाइड गर्ने भन्ने कुरामा चाहिँ हामी JavaScriptलाई चाहिँ मेनली युज गर्छौँ फ्रन्ट एन्ड पार्टमा. ब्याकएन्डको कुरामा हाम्रो नोट जेएस छ. नोट जेएस चाहिँ अलरेडी JavaScriptमा बनेको भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई एकदमै इजी हुन्छ JavaScript सिक्नलाई. एन्ड एक्चुली JavaScript सिकिसकेपछि हामीले चाहिँ यसलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा चाहिँ युज गर्न सक्छौँ. दिस इज वान मिनट. JavaScriptबारे अझै सिक्न मन छ भने हाम्रो च्यानलमा गएर अझैले यो सिक्न सक्नुहुनेछ. थ्याङ्क यू.